हिमाल पहाड तराई रोइरहेछन्, कसलाई सोधौं कसलाई भनौं हाम्रा प्यारा वीरेन्द्र राजा। हिमाल पहाड तराई रोइरहेछन्, कसलाई सोधौं कसलाई भनौं हाम्रा प्यारा वीरेन्द्र राजा। उन शत्रुले लग्यो तिमीलाई बुझ्नै सकेनौ।
आज हामीले हेमन्त खबरको नेपाल दर्शन अभियान अन्तर्गत समग्र नेपाली जनताको आस्था रहेका त्यस्ता व्यक्तित्वसँग प्रश्न गर्दैछौँ। राष्ट्रियता के हो, नेपालको भूभाग कसरी जोगाउन सकिन्छ र नेपाली जनताको चाहना समृद्धिको मार्गचित्र कसरी पूरा गर्न सकिन्छ भनेर त्यस्ता व्यक्तित्व हुनुहुन्छ। विगत 40 वर्ष अगाडिदेखि राजनीतिमा सक्रिय, समाजसेवा सक्रिय, देशभक्त, राष्ट्रवादी व्यक्तित्व किशोरी महतो हुनुहुन्छ। नमस्कार। यहाँलाई म प्रश्न गर्छु, किशोरीजी अखण्ड राष्ट्र नेपाल बनाउन तपाईको पहल के छ? समस्या यतिखेर आइपरेको देखियो। राष्ट्रियताको नाममा सबै पार्टीहरू, नेतागणहरू आवाज उठाउनुहुन्छ र राष्ट्रियता भनेको के हो? के चुनावको मात्रै अवधारणा हो? के आन्दोलनको मात्रै निकास हो? के विदेशी शक्तिको आडमा राष्ट्रियता जोगाउने हो? यो प्रश्न चिन्ह बनेको छ। त्यसकारणले राष्ट्रियताको लागि जो साँच्चैको देशप्रेमी, साँच्चैको राष्ट्रवादी, साँच्चैको यो देश नेपाल अखण्ड हुनुपर्छ भन्ने भावना राखेर तराई, मधेस, हिमाल एकबद्ध भएर राष्ट्रियतामा कहीँ कतै नझुक्ने, कुनै सम्झौता नगर्ने, देशलाई सर्वोपरि मान्ने र सगरमाथा जनकपुरको जानकी मन्दिर जो राजा जनकका प्रसिद्ध मन्दिर छन्, भगवान बुद्ध जन्मेको ठाउँ रुमनी, यो राष्ट्रियताको प्रतीक हो। र यो देशभित्र राष्ट्रियता राष्ट्र संस्थाको पनि धेरै भूमिका र धेरै समस्याहरूलाई झेल्दै देशलाई बचाउनको निम्ति जो राजाबाट हुकुम भयो, जो राष्ट्रियताको लागि राजाले आफ्नो गद्दीसम्म छोडेर भए पनि देश र राष्ट्रियता बाँचोस्, नेपालका भूभागमा बस्ने जति पनि छन् त्यसको कसैले पनि थिचोमिचो नगरोस् भनेर श्री 5 महाराज धिराज ज्ञानेन्द्र विक्रम शाहदेवबाट जुन देशको नाममा सम्बोधन भएको छ, उहाँको नीति र विश्वास गरेर यदि जानु सक्यो भने र विदेशी हस्तक्षेपलाई नेपालभित्र हस्तक्षेप गर्नु नहुने जुन सन्देश बक्स भएको छ र देशको माटोलाई आफ्नो माटोभित्र नै आइराखेको चिजहरूले गरिराखेको जुन लोकतन्त्रको नाममा विखण्डनकारी नीतिहरूले के लाग्छ तपाईलाई राष्ट्रियताको नाम यसले सघाउन सक्छ? कदा? म यहाँलाई अलिकति बिचमा गरी मैले तपाईलाई चाहिँ एकदम राम्रो गरिदिनु भएको छ। तपाईलाई म पोइन्टमा आउने कुराहरू हुनाले अखण्ड राष्ट्र नेपाल अन्तर्गत चाहिँ राजाको पक्षमा सवालमा पछि प्रश्न गरौँला र यहाँले उत्तर दिनु हाल्नुहुन्छ। यहाँको चाहिँ हुनेछ स्पेशली हुनुहुन्छ। अहिले चाहिँ जनता 3 करोड जनताहरूको एकताको सूत्रमा बाँध्ने अभियान किशोरी महतोजीको के छ? किशोरी महतोजी
तपाईँ चाहिँ किनदेखि आज तपाईँको चाहिँ किनदेखि एउटा चाहिँ किनदेखि विगत 40 वर्षदेखि राजनीतिमा अहोरात्र खट्नु भएको छ बिना स्वार्थ। नेपाली जनतालाई एकतामा पार्छु, एकतामा ल्याउँछु र नेपाली जनताको चाहिँ एक अर्काबीचको रिस राग देश हटाउँछु भनेर लाग्नु भएको छ। हो त्यो पहलको लागि तपाईँको भूमिका के आज तपाईँले देख्नु भएको छ? सिरामा मान्छे मारि, रौतहटमा मान्छे मारिन्छ। तपाईँको आज चाहिँ भर्खरै मात्र विराटनगरमा पनि 200 विप्लवका कार्यकर्ताहरू पक्रिए भन्छ। भन्नुको मतलब नेपाली जनतामा देखेको विदेश एउटा रोगी भूमिका के हो? त्यसको लागि जनता बिचको मन जित्ने 3 करोड जनताको आस्थाको भूमिकामा चाहिँ किशोरी महत्त्वको भावना के छ? त्यो प्रश्न होइन। र त्यसर्थ किशोरी महत्त्वजीले राजाको सवालमा अहिले म राख्छु प्रश्न, तर तपाईँले चाहिँ किनकि 3 करोड जनताको भावनालाई समेट्ने प्रश्नको चाहिँ उत्तर दिन आग्रह गर्दछु। किशोरजी धन्यवाद यहाँका टिमको लागि। 3 करोड जनता नेपाली जनतालाई जुन किसिमबाट प्रलोभन दिएर राष्ट्रियताको नाममा लोभ लालच दिएर जुन विदेशी शक्तिलाई नेपाल भित्र आएको यिनीहरूको षड्यन्त्रमा राष्ट्रवादी राष्ट्रिय एकताको लागि हामी जस्तो सिपाहीले देशलाई माया गर्ने साथीहरूसँग मिलेर राष्ट्रियता भनेको चिजलाई 3 करोड जनताको माझमा गएको चिजलाई यिनै जनताहरूबाट राष्ट्रियताका मूलधारमा ल्याउन म आग्रह पनि गर्न चाहन्छु र नेपाली जनता कहिले नझुकेको नेपाललाई झुकाउन खोजिरहेछ। त्यसको लागि हामी चाहिँ कटिबद्ध भएर लागिरहेको। प्लिज किशोरजी म अर्को एउटा तपाईँलाई म प्रश्न गर्छु, ठिक्क जिस्टमा उत्तर दिनुहोस्। र यो चाहिँ जिस्टमा उत्तर हुनु के साथ छ भने तपाईँ राजा हुनुहुन्छ, आज जनताको स्वर राष्ट्र प्रमुख भइसक्यो, तपाईँलाई किन चाहिने राजा? आवश्यकता के हो? र यसको लागि चाहिँ तपाईँलाई 2 मिनट समय लाग्छ, 2 मिनटमा उत्तर दिनुहोस्। धेरै राम्रो भयो, यो प्रश्न चाहिँ एकदम राम्रो भयो। अब राजा भन्नुको मतलब के छ भनेदेखि एकताका प्रतीक राज संस्था नै हो र राजाबाट नै पनि यो एकताको लागि पहल हुनेछ भन्ने विश्वास गर्छु र यो एकता भनेको कुरा हामी सबैको लागि नेपालीहरूको लागि जो साँच्चै नै एकताका प्रतीक पृथ्वीनारायण शाहलाई सम्झिन्छ भने यो एकताको प्रतीक नेपालभित्र यथाशीघ्र नै आउनेछ भन्ने म विश्वास लिएको छु र जनताको तपाईँलाई प्रश्न गर्दै यहाँ मास माओ र लेलिनको भूमि होइन, यो पृथ्वीनारायण शाहको सम्पत्तिको भूमि हो भन्ने तपाईँको प्रश्न हो, उत्तर हो 100%। भन्नुहोस् तपाईँले आफ्नो मुखाबाट भन्नुहोस्। यो मार्क्सवाद, लेनिनवाद, मधेसवाद, गणतन्त्रवाद यो कसैले उपहार स्वरूप ल्याएको होइन। महाराज धीराज पृथ्वीनारायण शाहको अथक प्रयासले मागेको पनि होइन, उहाँले आफ्नो जान जीव सिपाही सेना आदि गरेर लडेर ल्याएको देशलाई आज हामी नेपाल भन्न। धन्यवाद किशोरजी, तपाईँले जुन किसिमको उत्तर भन्नुभयो त्यसको लागि म यहाँलाई अन्तिममा भन्दैछु, यो मुलुक, यो नेपाल कार्ल मार्क्सले बनाएको मुलुक होइन, माओले बनाएको मुलुक होइन, लेनिनले बनाएको मुलुक होइन, शाहवंशको सन्तति हुनुद्वारा र सम्पूर्ण नेपाली जनताको चाहिँ केहीदेखि मिले मतमा त्यसको सहकार्यमा बनेको मुलुक भएको हुँदा राजा चाहियो भनेर चाहिँ केहीदेखि राजा राष्ट्रको हुनुपर्छ भन्ने भनाइ उहाँ तपाईँको भनाइ हो। किन राजा किन चाहियो? राम्रो कुरा हो। राजतन्त्र आउने बित्तिकै पहिलो काम नै विकास हो। देश विकास भएपछि युवा स्वरोजगारमा व्यस्त हुन्छन्, युवा बाँचे भने राष्ट्र बाँच्छन्, राष्ट्र बाँचे भने देश रहन्छ। यो सबभन्दा कुरा ठुलो महत्त्वपूर्ण कुरा के छ भनेदेखि पहिला युवालाई स्वरोजगारभित्र नै रोजगारी दिने। थ्याङ्क यू, धन्यवाद किशोरजी, तपाईँले चाहिँ जुन किसिम
बन्धुहरू, मलाई चुनिनु भएका पार्टीका अध्यक्षहरू, त्यसमा साथ दिनुभएका धार्मिक सङ्घ संगठनका संयोजकज्यूहरू, त्यसैमा बल आउनुभएका मातृशक्ति माताहरू एवं विभिन्न दलका साथी, विभिन्न व्यक्तित्वहरूको उपस्थिति देख्दा आज मलाई यस्तो लाग्नु थाल्यो, साँच्चै नै हिन्दू धर्म र राज संस्था कतै गएको छैन। यो ल्याउने जमर्को जुन साथीहरूले गर्नुभयो त्यसलाई उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लड्ने कसरी, भिड्ने कसरी र 2063-64 को संविधानलाई जुन माघ 63 को संविधान, अंतिम संविधानले गरिएको व्यवस्थालाई, लेखिएको पार्टीहरूको बीचको एकतालाई, राज संस्थालाई अलगाउने काम गरियो, भुलाउने काम गरियो, त्यसको विरोधमा हामी उत्रेका छौं। आदरणीय साथीहरू, मात्र हजुरहरूले खुट्टा कमाई नदिनुहोला। जो जहाँबाट आउनु भएको छ, हामी कहिले पनि कमजोर थिएनौं। न पदको लालसा गर्नुभयो साथीहरू, न मान मर्यादाको आशा गर्नुभयो, न कुटाई खानसँग डर्नुभयो। हामीलाई 12 वर्षभित्र कतिको दुख दियो यिनले। हामी सहेर बस्यौं, गरेर बस्यौं र गर्दै जाने प्रतिज्ञामा बसी न मन्त्री, न सभासद, न अन्य पार्टीको कुनै संगठन विभागको प्रमुख हुन्छु भनेर कहिले पनि लाग्नु भएन। त्यसको लागि पनि सबै पार्टीहरूलाई धन्यवाद दिन चाहन्छु। याद गर्नु आदरणीय मित्र पत्रकारहरू, हजुरहरूको सामनेमा हामीमाथि कति दमन भयो, हाम्रो कार्यक्रममाथि कतिसुकै मतलब पुलिस प्रशासन लगाएर हिन्दू धर्मलाई पनि नाश गर्ने, राज संस्थाको कुरा उठाउनु नपाउने, त अन्तिम संविधानमा तिमी किन राज संस्था हुनुपर्छ भने लेखियो। त्यही इन्साफ माग्न यस पत्रकार सम्मेलनमा हामी 37, 38, 40 पुग्न सक्छौं। भोलि गएर बढ्दै जाँदा सैकड़ों पुग्न सक्छौं। यिनका हाला बिना काम छैन। मान्छेले हल्ला गर्छन्, कराउँछन्, खै त राज संस्था निस्केको, खै त हिन्दूवादी निस्केको, खै त प्रजातन्त्रवादी निस्केको। दमन भएपछि कहाँबाट निस्कियो? अब डराउनु पर्दैन, संविधान बनिसक्यो। संविधानभित्र हामी सबैको अधिकार छ। संविधानभित्र राज संस्थाको अधिकार छ, 2/3 को अधिकार छ, अन्य आन्दोलन गर्ने अधिकार छ। यो हाम्रो सुरक्षित भएको छ। ल हानेर देखा लाठी र भाला। अब संविधानले तिमीलाई दिन्छ कि दिँदैन? तिम्रो 601 को शासन होइन, जुन बेला हामीलाई तर्साएर भगाएर हाम्रो आन्दोलन पुर्याउने शक्तिहरू तिमीले नै हामीलाई यो बाटो खोलिदियो। अन्तिम संविधान नदिएको बाटोलाई, राजासँग भएको सम्झौतालाई अब तिमीले कार्यान्वयन गरेनौ भने होशियार। त्यो दलहरूलाई होशियार भन्न चाहन्छु, म होशियार गर्न चाहन्छु। अन्यथा तिमीहरू पस्ताउनेछौ। अखण्ड नेपाललाई संहितामा लगेर यो कत्रो उपद्रव मनायो। के तिमी सम्हाल्न सक्छौ? उपद्रव रोक्न सक्छौ? मधेसको नाममा, मधेसी जनताको नाममा नेताहरूले गरेको अन्याय, नेताहरूले गर्दैछन्। अहिले पनि सुन्दैछु, उपेन्द्र महत यादव फेरि सरकारमा जाँदैछ। होशियार,
अनि मधेसी जनतालाई तिमी बुझ्छौ भने अखण्ड नेपालले तिमीलाई केही चुहाउनेछन् र राजशास्त्र र हिन्दू अधिराज ल्याउनेछ। अरू साथीहरू विदेशको कुरा आउँछ, विदेशको समानताको कुरा छ, राष्ट्रियताको कुरा आउँछ। के साँच्चै नै राष्ट्रियता छन् त यिनीहरूसँग? अनि साँच्चै नै राष्ट्रियता छ भने किन भारतमा पहिलोपल्ट मोदीले निमन्त्रणा गरेर मोदीलाई फोन गर्नु पर्यो? यो राष्ट्रियता हो कि हामीले आफ्नो राष्ट्रियता बचाउनलाई आफै घरभित्र खोज्न पर्ने बाटो होइन? जुहारी खाने बेलामा पर्छ इन्डिया र नेपालको बिचमा यो खेल खेलाएर यत्रो दिन राष्ट्र संस्था निकाल्यो, हिन्दू राष्ट्र धर्मनिरपेक्ष बनायो, अब सकिएन तिम्रो पर्ने। अघि सकिएको छैन भने फेरि जुहारी खेल, किनभनेदेखि तिम्रो विपक्षमा तिमीलाई हराएर हामी प्रजाको सहारा लिएर प्रजातान्त्रिक राष्ट्र संस्था बनाएर यो देशमा ल्याउँछौ। अन्य मित्रहरू, आजको भाषणमा एउटा मेरो सम्बोधनमा धेरै बढी कुराहरू छन्। हो राष्ट्रियता मुख्य उद्देश्य हो। हामीले सम्पूर्ण राष्ट्रहरूलाई सम्मानजनक उपस्थितिमा सम्मानजनक नै उपस्थितिमा हामी सबैसँग व्यवहार गर्न चाहन्छौँ। कसैको तितो कसैको मिठो, मैले पार्टी देशको नाम नल्याउँ, कसैलाई मतलब कुनै हस्तक्षेप गर्ने हामीले अखण्ड नेपालबाट एनडीएले कहिले स्वीकार्ने छैन। मित्रताको भावनामा आऊ, जुन हिसाबले हाम्रा पृथ्वीनारायण शासक महाराजले जुन बनाउनु भएको मित्रता र राज संस्थाले अगाल्दै आएको त्यो छिमेकी मुलुकको सम्बन्ध, यस विषयमा हामीले कहिले पनि अचुक भएर पछाडि हट्ने छैनौं। त्यही बाटो हिँडेको छौं, त्यही बाटोलाई हिँडाउँदै लैजानेछौँ भने मित्र राष्ट्र चीन भारत पहिलो जाओस्। अखण्डको कुरा गर्छ, भारतको कुरा गर्छ, चाइनाको साथ बोल्नु मन लाग्यो। के भारत मात्रै गाली सुन्नेमा आउने हो? 10 गजा भारतले मात्रै खोसेको हो? अन्य देशहरूले खोज्दैछ भने हामी आवाज किन नउठाउने? ठिकै छ, हामीले अर्काको कुराहरू सुन्नु हुँदैन, तर एकहोरो निर्णय गर्दैन अखण्डवादी पार्टीहरूले। हामीले समान रूपमा राष्ट्रियमा आइपरेको चराचुरुङ्गी हिमाल मन्दिर मठ जमिन कसैको हस्तक्षेप सहनेवाला छैन र कसैको हार्नेवाला पनि छैन। हाम्रो देशको जनता नेपालीलाई नै यसले कार्यान्वयन गर्नेछन् भन्ने आशा लिँदै आजको भाषणको कार्यक्रम थिएन। 1-2 शब्द बोल्नु मन लागेको थियो र साथीहरूको सल्लाहले गठबन्धन एउटा जम्मै पार्टीको अध्यक्ष मण्डलहरू यहाँ सम्मानित हुनुभएको छ र अध्यक्ष मण्डलकै आदेश अनुसार हामी कार्यक्रम अगाडि बढ्दै लैजानेछौँ र अहिले जुन मतलब भारतमा श्री 5 महाराज धेराज ज्ञानेन्द्र विधि विक्रम शाहदेवलाई यस्तो सम्मानजनक उपस्थिति गरायो। के सरकारको आँखामा के रहेछ? सरकारको आँखाले बोल्नु पर्दैन, देख्नु पर्दैन, बुझ्नु पर्दैन? राष्ट्रिय सम्मानमा श्री 5 महाराज धेराजलाई बोलाएर हिन्दू सम्राटको घोषणा गरेको पनि यहाँ विगतै छ र त्यो कुराहरूमा पछि जाउँला। आजको भाषण चाहिँ यहाँ छोटकरीमा सकिँदै अब आउने समयहरूलाई प्रतीक्षा गर्दै हाम्रो कार्यक्रम अगाडि बढ्नेछन् र म आधिकारिक
प्रेस विज्ञप्ति सुनाउनु गइराखेको छु। अधिकारी आदरणीय पत्रकार मित्रहरू, मुलुकमा विगत 2062-63 को कथित आन्दोलनको क्रममा घटेको घटनाक्रमबाट राष्ट्र, राष्ट्रियता र राष्ट्रवादीको हित संग्रह नेपाल र नेपालको हित ठानी तत्कालीन राष्ट्रिय अध्यक्ष श्री 5 महाराज धिराज सरकार र कथित आन्दोलनकारी 7 राजनैतिक दलहरू बीच भएको समझदारी अनुसार पुनः स्थापित संसदले उपर्युक्त आन्दोलनको भावना विपरीत गरेकोले गणतन्त्र धर्मनिरपेक्ष अब आम साथीहरू जो चाडबाट सहयोग गर्नुभयो, थुनिनुभयो, तपाईलाई जुन यातना दियो त्यो हाम्रो राष्ट्रवादी एनडीएको मुटुमा भोक्षेको हुँदा जसलाई जो चाहबाट हुन्छ सम्पूर्ण राजावादी राष्ट्रवादीहरूलाई हिन्दूवादीवादीलाई मनले कामना गरी यी वीर पुरुषलाई अगाडि बढाइदिनको लागि विप्लव मनले समर्थन गरिदिनु होला। अब साथीहरू कोही कता छ, चिरान प्रताप खड्का आजभन्दा 5 साल अगाडि पनि ललितपुरमा मच्छिन्द्रनाथको जत्रामा यातना गरियो र त्यो यातनाको पीडित साथीहरू पनि त्यस सिलसिला लागेर आउने सालमा हाम्रो संस्कृतिलाई, राज संस्थाको संस्कृतिलाई र संस्थाको लागि हामी मितले प्रतिज्ञा गरौं र समान संयोजकजीलाई मैले समान पत्र दिन्छु। हाम्रा सभापति एसएनडीका संयोजक प्रदीप राणाज्यूलाई पनि यो साथमा गरिदिनु हुन अनुरोध छ। साथै साथीहरू नजानु होला, कुनै पनि साथी नजानु होला, राष्ट्रवादी साथी, राष्ट्रवादी साथीहरू हामी एकजुटको लागि म नबोले पनि तपाईहरू बसिराख्नु होला। त्यो कार्यक्रमको लागि यो भएको हो, त्यसलाई छोडेर नजानु होला। कसरी लड्ने, कसरी मर्ने र कसरी राजतन्त्र हिन्दूवादी राज ल्याउने भन्ने कुराहरूको छलफल हुँदैछ। मैले डिस्टर्ब गरेँ किनभने कार्यक्रम यताको एकातिर रामलिङ्गन भइराखेको छ, त्यस कारणले अब हामी एकमस्ट समान गरिदिनको लागि उभिराखेको छौँ। धन्यवाद। यसो भिडियो लिइदिए हुन्थ्यो है। शेखर जङ रायमाझी कृपया अगाडि आइदिनु हुन अनुरोध गर्दछु। म त लिइरहेको छु भिडियो। रघुराज भण्डारी, यो चाहिँ इन्द्र जात्राको दिन प्रहरीद्वारा गिरफ्तार गरेको दिन आज चाहिँ सम्मान हुँदैछ। मीरा रञ्जितज्यू, भिडियोले पो साथ दिने हो कि होइन? शङ्कर मगैयाज्यू, तपाईँहरूले लिदिनु ल अहिले। ए तपाईँ त्यति मीरा रञ्जितज्यू,
हलमा रहनुभएका दाजुभाइहरूलाई म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, कृपया ताली बजाएर स्वागत गरिदिनु होला। प्रकाश महाजनज्यू अगाडि आइदिनु होला। कृपया तालीको कन्जुस नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुभाष राज भण्डारीज्यू अगाडि आइदिनु होला। केशव बस्नेतज्यू पनि अगाडि आइदिनु होला। केशव बस्नेतज्यू, नागेन्द्र देउजाज्यू, नगेन्द्र देउजाज्यू, वीर गोर्खालीका संयोजक नगेन्द्र देउजाज्यूलाई म यहाँ मञ्चमा आमन्त्रण गर्दछु। दाजुभाइ, म सानो कुरा पनि राख्न चाहन्छु। हामीहरूले यहाँ आएर ठुल्ठुलो भाषण गऱ्यौँ, तर हामी अहिले हलमा हेरौँ, साथीहरू त्यही कुरा अघि गर्नुभयो र अहिले आफै बाहिर बसिरहनु भएको छ। म उहाँहरूलाई हामी साँच्चीकै एनडिएमा आबद्ध भएर तपाईँहरूले गर्नुहोस् चाहे हामीले गरौँ, त्यो सम्पूर्ण कुरा चाहिँ नि हामीले राजा र हिन्दू अधिराज्यको लागि लडेका हौ। हामीले कुनै व्यक्तिको लागि लडेको होइन। यो एनडिए भनेको नै तपाईँ नै हो, हामी होइन। त्यही कारणले तपाईँहरूमा विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, बाहिर बसिरहनु भएका साथीहरू, तपाईँहरू कृपया हलभित्र आएर राजाको लागि, हिन्दूको लागि जसले आफ्नो जीव ज्यान अर्पिनु भएको छ उहाँहरूलाई सम्मान गरिदिनु हुनको लागि तालीको गडगडाट सहित तपाईँहरूले सम्मान गरिदिनु होला भन्ने म ठुलो आशा राख्दछु। दिनेश कणेलज्यू कृपया अगाडि आइदिनु होला। छैन कोही पनि। दिनेश कणेलज्यू जहाँ भए पनि अगाडि आइदिनु होला। ओ छ होला, नाम छ। हाम्रो कृष्णजी पनि है, कृष्णजी छ, तपाईँको पनि छ नि। कृष्ण खड्का ऊ आउनुभयो त, नगेन्द्रजी आउनुभयो त। आउँछ भने हामीहरू स्वागत गरिदिनु होला वीर गोर्खालीका हाम्रा अभियानका साथीलाई। लता वैद्यज्यू कृपया अगाडि आइदिनु होला। मेरो लिखित भइसक्यो। मनोनित महामन्त्री सलमान ढङ्गाएर अगाडि बढ्नुहुन्छ भन्ने विश्वासका साथ को संरक्षण गर्ने जिम्मेवारी महामन्त्रीको प्रधानमन्त्री नमस्कार। राष्ट्रिय स्वाधीनताका सवालमा हिमाल तराई र पहाड बीचमा रहेको खाडल अन्त्य गर्न सक्ने यहाँ एउटा यस्ता व्यक्तित्व हुनुहुन्छ किशोरी महतो, राष्ट्रिय प्रजातन्त्र गठबन्धनका संयोजक, नेपाली नागरिकलाई एकताका सूत्रमा ल्याउने प्रमुख अभियन्ता पनि। तपाईँका योजनाहरू के छन् बताइदिनुहोस्। यो नेपाल दर्शन अभियानमा नागरिकहरू हेरिरहेका अब राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय मेलमिलाप, यी सबै कुराहरू राष्ट्रियताकै लागि बनेको जस्तो लाग्छ मलाई। राष्ट्रियता छ, यो कुराहरू, यो शब्दहरू त्यसलाई लिन सकिन्छ। र मेरो अभियान मात्रै होइन, यो एनडिएको प्रमुख एजेन्डाभित्र राष्ट्रियता, अखण्डता, राज संस्था, हिन्दू अधिराजलाई कसरी पुनर्स्थापना गराउने भन्ने योजनामा हामी लागिराखेका छौँ। नेपाल
जुन अहिले परिस्थितिबाट गुज्रिरहेको छ त्यो परिस्थितिले के देखाउँछ भने अब यो देशमा राष्ट्रियता रहँदैन जस्तो भान भइराखेको अवस्था छ। यस विषयमा जति पनि कुरा गरौँ त्यति सफलताको बिन्दुसम्म हामी जान सक्छौँ। हामी चुप लागेर बसौँ राष्ट्रियता हराउन सक्छ कि भन्ने चिन्ता पनि एनडीएलाई छ। अब गयो विभिन्न सङ्घ संस्थाले अहिले जुन उठाइरहेको राष्ट्रियताको आवाज पहिलो प्राथमिकतामा पर्छ। कारण अहिले विभिन्न माग लिएर राष्ट्रलाई यो सरकारलाई सघाउने काम गरिदिनु हुन्न जस्तो मलाई लाग्छ। जस्तै अब भ्रष्टाचारको कुरा, गुठीको कुरा आदिको जुन आन्दोलनको नामले यो सरकारलाई सघाउने मात्रै हो। भोलिको दिनमा जुन भ्रष्टाचारको मुद्दा उठाउँछ त्यसलाई पनि मतलब समावेशी गर्ने हिसाबले यो सरकार जान्छ। त्यतिखेर यो मुद्दा तुन्छ। तुएपछि यसको पछाडि फेरि को लाग्ने, कसरी जाने त्यो कुरा आउँछ। जस्तै गुठी संस्थानको विधेयकको कुरा आइरहेछ। त्यो विधेयकभित्र जुन किसिमबाट अहिले पक्षीय तरिकाबाट जुन सरकारले ल्याएको छ त्यो विधेयकमाथि अहिलेको अवस्थामा हामी छलफल गर्दैछौँ। छलफलको कामबाट सकिसकेपछि फेरि म यो कुरामा विचार गर्नेछु। यहाँ यस्तो व्यक्तित्व हो। आज मुलुकमा तमाम समस्या छन्। आज एउटा कालो छालाले त्यो हिमालको शेर्पाको छोराले फरक किसिमले हेर्ने वातावरण भइसकेको छ। तर तपाईँ भन्नुहुन्छ पटक पटक भन्नुहुन्छ, होइन महतोजी तपाईँले के भनिरहनु भएको छ भन्दाखेरि यो हिमाल तराई पहाड बिचको नेपाली नागरिकहरू हामी एक हौँ भन्नुहुन्छ। तर तपाईँ त एक हौँ भन्नुहुन्छ, तर तराईका चाहिँ त्यो काला छालाकाले अर्कै भन्छन्, हिमाली छालाले अर्कै भन्छ। तपाईँका यसलाई यो जुन जटिल समस्या छ नि हो, यो समस्यालाई समाधान गर्ने तपाईँको अभियान के छ? नेपाल दर्शन अभियानमा तपाईँको चाहिँ एउटा चाहिँ छुट्टै दृष्टिकोण छ र त्यो नेपाली नागरिकले सुन्न चाहेका छन्, बताइदिनुहोस्। अब के भनौँ यसलाई, कालो छाला, रातो छाला, सेतो छाला, हामी नेपालीकै छाला हो। मेरो मान्यतामा पहिलो कुरा यो पर्छ, हामी नेपालीको छाला रातो पनि हुँदैन, कालो पनि हुँदैन, सेतो पनि हुँदैन। अखण्डताको छाला भनेर हामी एकजुट एक ठाउँ भनेर हाम्रो अभियान। भनेपछि तपाईँको चाहना रहेछ हामी 3 करोड नेपाली एक हौँ, होइन? होइन, त्यति मात्रैले कहाँ पुग्छ र? राष्ट्रमा राजा पनि छ, त्यो पनि साथमै आओस्, राज संस्था पनि साथमा आओस् भन्ने पनि चाहना छ। भनेपछि किशोरी महतोजी तपाईँ आजसम्म राजा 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 हुनुहुन्छ। यहाँ त राजाबाट चाहिँ कि विभिन्न किसिमका हन्डी खानेहरू छन्, ती कहाँ गए? तर किशोरी महतोलाई यो चिन्ता किन? यो तराईको चाहिँ एउटा मधिसेको छोरोलाई यो चिन्ता किन? बताइदिनुहोस्। नेपाल दर्शन अभियानमा यहाँ सोचिराख्नु भएको छ, नेपाल नागरिकहरू यहाँ खोजिरहेका छन्, बताइदिनुहोस्। नेपाल दर्शनलाई प्रश्न गर्न चाहन्छु कि म मधेसी मात्रै होइन, म सर्वप्रथम नेपाली हुँ, त्यसरी सम्बोधन गरिदिँदा हुन्थ्यो। एक नेपालीलाई मधेसी, पहाडी, हिमाली भन्ने सोचले, यहाँहरूको जस्तै सोचले अरू जनताको माझमा फाटो होला जस्तो लाग्न थाल्यो। हामी शुद्ध नेपाली हौँ। मधेसको मान्छे मधेसीमा बनाउनेहरू मधेसमा छन्, पहाड बनाउने नेपाल। हाम्रो भूखण्ड नै यस्तो छ, तराई छ, पहाड छ, हिमाल छ। त्यहाँ बस्नेहरू आफ्नो आफ्नो त्यो वेशभाषाको आधारमा
त्यो हामी वर्गीकरण मात्रै गरेको होइन भनेदेखि हामी सम्पूर्ण नेपाली हो त्यो बुझ्नु पर्यो। नेपालीलाई नेपालको माया हुन्छ भनेपछि यत्र यी तपाईँको त राजाका नाममा हिँडेका पसल खोलेर हिँडेका जुन राजनीतिक दलहरू थिए तिनीहरूलाई पाखा लगाएर किशोरी महत्त्वले राज संस्था स्थापना गर्न सक्ने त्यत्रो अदम्य साहस तपाईँलाई कहाँबाट आइरहेको छ? केका लागि चाहिएको? होइन यो किशोरी महत्त्वको एजेन्डै होइन, यो देशको एजेन्डा। देशको एजेन्डामा मेरो केही भूमिका रहँदैन। देशले चाहेको परिस्थितिलाई हामीले एउटा अन्डी खाने या के खाने भन्ने सब म जस्तो मान्छेले प्रयोग गर्नु हुँदैन। अन्डी खाएर पनि नखाएर पनि हामीले देखेको पनि छैनौँ। तर तिनले चाहिँ प्रचार प्रसारको काम गरिराखेको छ, राज संस्थाको काम गरिरहेछ, हिन्दू अधिराजको काम गरिरहेछ, राष्ट्रियताको काम। त्यसलाई हन्डी खान भन्नु मिल्दैन। हामी जस्तो मान्छेले त्यसलाई हन्डी खानु भन्दैनौँ, किनभनेदेखि उनीहरूले जुन गरिराखेको छ ठाउँ ठाउँमा एउटा देशको जागरणलाई, एउटा देश नेपाल हो भन्नका लागि, अखण्ड नेपाल भन्नको लागि तपाईँकै शब्दमा भनौँ त्यसको लागि हाम्रो प्रचारकको रूपमा राजाका लागि प्रचार गरिरहेको छ। किशोरीजी तपाईँ नेता हो, प्रष्ट नेपाली नागरिकले स्पष्ट रूपमा बुझेका छन् किशोरी महत्त्वले आजसम्म सरकारी निकाय यो राज्यबाट कुनै सुविधा लिएको छैन। तर किशोरी महत्त्वको चाहना राजा स्थापित गरौँ भने तपाईँको राजा स्थापित गर्ने चाहना त्यो कहाँबाट आइरहेको छ? के हो यसको मूल मर्म के हो? आज चाहिँ तपाईँको चाहिँ के कमल थापाजीहरू साइडमा चाहिँ बसिरहेको छ, तपाईँको चाहिँ के संविधान बनाएर चाहिँ तपाईँको गणतन्त्रलाई सहयोग गरिदिइरहेको छ। किशोरी महत्त्वलाई चाहिँ त्यस्तो राजाको बारेमा ताप चलेको छ, ताप भित्रैदेखि ताप चलेको छ। राजा स्थापित गर्ने बिहानदेखि तपाईँसँग दौडिराख्नु भएको छ। उहाँ चाहिँ तपाईँको व्यापारी पनि हुनुहुन्थ्यो, त्यो सारा व्यापारलाई लथालिङ्गमा पारेर चाहिँ राजा स्थापित गराउनलाई महत्त्वजी अगाडि बढिरहनुहुन्छ। के हो यसको रहस्य के हो? नागरिकले खोजिरहेका छन्, बताइदिनुहोस्, स्पष्ट हुन्छ। तपाईँ स्पष्ट हुनुहोस् है। तपाईँलाई यो नेपाल दर्शनमा नागरिकले खोजिरहेका छन्, प्रश्न भन्नुहोस् त, जिस्ट भन्नुहोस् त, एक मिनट मलाई बताइदिनु। म राजा यो नेता अभिनेता के पनि होइन, म राज संस्थाको एउटा सिपाही हो, त्यो बुझिनु पर्यो। मेरो काम राजनीतिबाट जितेर प्रधानमन्त्री हुन्छ भने होइन, मेरो काम यो देश हाँक्ने भनेर होइन। देश हाँक्ने त राजा हुनुपर्छ, राज संस्था हुनुपर्छ, त्यसको सिपाही मात्रै हो। त्यस कारणले कमल थापाले के गर्नुभयो, अन्य साथीले के गर्नुभयो, त्यो मेरो विषयकै कुरै आएन। किनभने उहाँले राजनीति गर्छन्, कुटनीति गर्छन्, उहाँहरूको काम त्यही भूमिकामा सीमित छ। मेरो भूमिका के छ भनेदेखि राज संस्थाको लागि के गर्नुपर्छ त्यो म गर्न। भनेपछि यहाँ त यस्ता व्यक्तित्व पनि रहेछन्, पद लोलुप नहुने, पदको इच्छै नहुने, त्यस्ता किशोरी महत्त्वलाई चाहिँ राजा स्थापना गर्न चाहिँ केदेखि सक्रिय हुनुपर्ने, यहाँ पद र चाहिँ केदेखि प्रतिष्ठा खाएर यो राज्यलाई चाहिँ के बदनाम गराउनेहरू चाहिँ केदेखि उनीहरू चाहिँ केदेखि हामी चाहिँ यस्तो र उस्तो भनेर चाहिँ गणतन्त्र ल्याउनलाई पनि सहयोगी भूमिका खेले। तर आज किशोरी महत्त्वलाई यो चिन्ता रहेछ, भन्नुहोस्, बताइदिनुहोस् तपाईँको राष्ट्रिय राजनीतिमा आगामी योजना के छन्? राष्ट्रिय चिन्ताको आधारमा हाम्रो देश अखण्डता हुनु पर्यो, स्वाधीनता हुनु पर्यो, अर्काको गुलामीहरू हुने देश चाहिएन। राजालाई जसरी जो पार्टी दलहरूले ठगे, अन्तरिम संविधानमा राज संस्था छ भनेर लेखिए, त्यही राजालाई पछि आएर यो नभएको चुरीपुरी गरेर संविधानबाट भइसकेको चिजलाई, अन्तरिम संविधानमा भएको चिजलाई पनि नेताहरूले बेमानी गरे। बेमानीको स्वरूप अधिराजासँग यिनीहरूले जितेको भए, आन्दोलन 2बाट अधि दलहरू जितेको भएदेखि के हुन्थ्यो? एउटा हुन्थ्यो राजालाई जेल हाल्नु पर्यो। मैले पनि छोड्दैन थिएँ तपाईँ जस्तो, मतलब दुश्मनलाई हराउँदाखेरि तपाईँले गर्दनै काट्थे अनि म राज गर्थेँ, म यो देशको सरकार चलाउँथेँ। तपाईँलाई राखेर सम्झौता गरेर म बेमानी गर्दैछु भने तपाईँ चुप लागेर बस्नुहुन्छ?
होइन भनेदेखि देश निकाल्न गर्नु पर्थ्यो, होइन भनेदेखि जेलमा हाल्नु पर्थ्यो, सुन्नुहोस्, या फाँसी दिनु पर्थ्यो। अधि जितेको भएदेखि सम्झौता गरेर राजालाई ठगेको मात्रै हो। समान स्वरूप आर्मीको सुरक्षा दिएर राखेको यही सम्झौता होइन र? भनेपछि किशोरी महतोजीको उद्देश्य, अन्तिम उद्देश्य राजा सहितको शासन व्यवस्थाको परिकल्पना होइन त? होइन, नेपाल दर्शन अभियान राज संस्था सहितको यो देश मात्रै होइन, यो देशलाई हाँक्न, यो देश अखण्ड राख्न, यो देशलाई स्वतन्त्रता राख्न र यो देशलाई अरूको गुलामी नहुनका लागि राज संस्था चाहियो। अब बताइदिनुहोस्, अहिले तपाईँको सडकमा चाहिँ किनकि आन्दोलनले चाहिँ यत्रो रूप लिइरहेको छ। मैले भने होइन, आन्दोलन के को लागि? गुठी विधेयक भयो भने भोलि सम्झौता हुन्छ, फेरि तुहाइदिन्छ। हाम्रो त्यो तुहाइवाला आन्दोलन होइन, हाम्रो छिनोफानोको आन्दोलन हो। यो गुठी संस्थान भ्रष्टाचारको आन्दोलन गरेर के हुन्छ? भोलि भ्रष्टाचार भयो, एउटा पदलाई मिलाइदियो, दुईटा माग गर्छ। जस्तो कमल थापाजीले दुईटा माग गर्नु, राज संस्था पनि चाहियो, हिन्दू राष्ट्र पनि चाहियो। उहाँले के लिने? एउटा कुरामा सबै त दिने कुरा आउँदैन। यही सरकारबाट, यही कानुनबाट, यही नियमबाट, यही सरकारको कानुनबाट संविधानभित्र मागे भने कि तपाईँले पाउने के हो? मैले त संविधानभित्र त्यो मागेको होइन नि। यो संविधानै नि काम लाग्नेछ, हामीले यो संविधानै फाल्छौँ भन्ने लागेको मान्छेले यसरी बोल्नुहुन्छ। हामी त्यो मान्छे, हामी त्यो संस्थाको व्यक्तित्व भनेपछि तपाईँले चाहिँ केदेखि राजा स्थापित गराउन सक्नुहुन्छ होइन? विश्वास छ तपाईँलाई? तपाईँलाई विश्वास छ? जनताले चाहिँ केदेखि शान्ति गर्नु हो। म एउटा यसको लागि चाहिँ एउटा अग्रिम मोर्चामा तपाईँ लड्नुहुन्छ होइन? होइन, जनता अगाडि, त्यसपछि म जनता पहिला अगाडि आउँछ, अनि राज संस्थालाई आफै आएर बोलाउँछ। भनेपछि महतोजी, तपाईँको अभियान भनेको राजाको लागि छ। भनेपछि यो देशमा चाहिँ किनकि अहिले देखिएका स्पष्ट राजावादीको कित्तामा उभिने किशोरी महतो मात्रै हो त? किशोरी महतो मात्रै देखिन्छ त यहाँ त? अहिले तपाईँ भन्नुहुन्छ म राजा स्थापित गराउन नागरिकलाई लिएर हिँड्छु र नागरिकको पछि लाग्छु, म नागरिकको पहरेदार हुन्छु भन्नुहुन्छ। के तपाईँ सफल हुन सक्नुहुन्छ? बताउनुहोस्। म अब सफलको कुरा गर्नुहुन्छ भनेदेखि अहिले समय आउँदैछ, कुनै पनि चिजको निकास हुन्छ, कुनै पनि योजनाको निकास हुन्छ, कुनै पनि एजेन्डाको निकास हुन्छ। त्यो निकासको लागि एजेन्डा बोकेको हामी, त्यो निकासले नै एक दिन राज संस्था फर्काउने आशामा छौँ। म मात्रै गरेर होइन, 3 करोड जनताले गरेर राज संस्था आउँछ। मैले मात्रै गरेर केही हुनेवाला छैन। म त जनताको भरमा राजाको कुरा, राजाको भरमा जनताको कुरा लैजाने र सुनाउने मात्रै हो। निर्णय गर्ने भनेको जनताको अधिकारको कुरा हो। जनताले चाह्यो भने स्वतःफूर्त राजा आइपुग्छ भनेर मेरो विश्वास। भनेपछि नागरिक आन्दोलन मार्फत राजा स्थापित गराउने तपाईँको लक्ष्य रहेछ। राजा स्थापना गराउन सक्ने चाहिँ तपाईँको चाहिँ भित्री जुन एउटा उद्देश्य छ त्यो जनताले चाहिँ भोलि प्रमाणित गर्लान् र नागरिकले प्रमाणित गर्लान्। तर किशोरी महतोको लक्ष्य भनेको हामी जनता मराउन चाहँदैनौँ। हामी त्यो किसिमको घटिया किसिमको राजनीति गर्ने होइन। देश टुक्रानी लागेपछि त्यो अटोमेटिक खुद राज संस्था आउँछ। हामी मान्छे मारेर भनेपछि तराई महतोजीको योजना भनेको तराई पहाड र हिमाल बीच एकता होस्, पहिला थियो, पहिला मिलाप होस्, त्यही हो तपाईँको अभियान? मेरो अभियान त्यो पनि हो। पहिला त्यो थियो, पहिला थियो। अहिलेका कुरा नगर्नुहोस्, अहिलेका कुरा गर्नुहोस्। तपाईँको अहिलेको अभियान भन्नुहोस् न। होइन, अहिलेको अभियान महतोजी म भन्दैछु। त्यहाँ मैले सोधेको कुरा सुनिदिनु पर्यो। पहिलादेखि नै यो चलिरहेको कुरा हो। राष्ट्रघाती नेताहरूले पृथ्वीनारायण शाहले अर्जाको मुलुकलाई जुन 2 ढुङ्गाको तरुल भनेर हामी बाँचिराखेको थियो त्यसलाई निकालिदिँदाखेरि आज खतरामा पुग्यो।
त्यो ढुङ्गाको तरल निकाल्ने बित्तिकै अन्य देशहरू पनि खेल्न लाग्यो यो देशमा। ल तपाईँले अन्तमा तपाईँले भन्नुभयो तपाईँको उद्देश्य भनेको 3 करोड जनताको हार्दिकता र एकताको तपाईँको अभियान रहेछ। यो नेपाल दर्शन अभियानमा तपाईँको अन्तमा के भन्नु छ आफ्नो छोटो शब्दमा चाहिँ यहाँ राखिदिनु न। नेपाली नागरिक नेपाल दर्शन अभियान मार्फत सुन्न चाहन्छन्, बताइदिनुहोस्। नेपाली दर्शनलाई धेरै धेरै धन्यवाद छ। प्रगति होस्, उन्नति होस् र जनतामा यो कुराहरू फैलियोस्, पुकारियोस्, जय जय होस्। श्री 5 महाराज धिराज सरकारको यो एउटा छ नि हाम्रो यो राष्ट्रिय गान। अब राष्ट्रिय गानमा पनि मान्छेले विरोध गर्न थालेका छन्, गरेपछि समाउनु थालेको छन्। यो प्रजातन्त्रको मुलुक भन्छ, लोकतान्त्रिक मुलुक भन्छ, गणतन्त्रमा मुलुक भन्छ। यो मुलुकमा एउटा गीत गाउँदा ल तपाईँको मार्फत जाओस् एउटा गीतको जुन मतलब अस्ति समाइएको साथीलाई। त्यस कारणले यो किसिमको प्रजातन्त्र लोकतन्त्रमा हुनु हुँदैन। अधिनायकवादी भयो हुँदैछ देश। यसले के फाइदा पुर्याउँछ भने दुईटै देशलाई हाम्रो छिमेकी देश चीन र भारतसँग एकताको भावना राखेर जानुपर्दछ। छिमेकी मुलुकलाई पनि पुरानो व्यवहार गर्नुपर्दछ। यो सरगर्दमा अहिले के भइसक्यो, नेपालको राजनीतिले विदेशीकरण भयो जस्तो लाग्छ। धन्यवाद किशोरी महतोज्यू, तपाईँको मनाशय रहेछ 3 करोड नागरिक हामी एक हौँ भन्ने जुन अभियान छ। यहाँलाई नेपाल दर्शन अभियानमा धेरै धेरै धन्यवाद छ। र नेपाली नागरिकहरूले पनि चाहेका थिए कि जुन किसिमले आज हामीले देशभर रहेको चाहिँ किनकि विद्रोह विग्रह र झगडा थियो, त्यो झगडा मिलाउन यहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ राष्ट्रिय प्रजातान्त्रिक गठबन्धनका संयोजक किशोरी महतो। आफ्नो जग्गा छोटो 1 सेकेन्डमा चाहिँ तपाईँको अन्तमा केही शब्द छन्, बताइदिनुहोस्। धन्यवाद, नमस्कार। हाम्रो इच्छा, देशको चाहना, राजावादी एक ठाउँमा आउनुपर्छ। यही मेरो चिन्ताको विषय हो। नयाँसम्म अलि मन घचघच गरिरहेको छ। राजावादी राष्ट्र होइन, तपाईँले भन्नुभयो, मैले अलिकति अन्तमा भनेको थिएँ। तपाईँले चाहिँ देखि राजावादी तपाईँ जस्तो राजावादीको छायामा, तपाईँ जस्तो राजावादीको चाहिँ निष्कलङ्क र पवित्र व्यक्तिको चाहिँ किनदेखि टिममा यी सबैजना आउनु सक्दैन, यी झुन्डुहरू आउनु सक्दैन। यी कहाँ झुन्डु र यिनीहरूले त जनतालाई दुःख त दिएका छैन। त्यो किशोरी महतोको नेतृत्वमा आउनु सक्दैन यी झुन्डुहरू। त्यसले गर्दा तपाईँको उत्तर भन्नुहोस् न। 3 करोड जनतालाई यहीँनिर हजुरको अलिकता विश्लेषण गल्ती भयो के। देश गणतन्त्र सरकारले चलाउने, देश चाहिँ दुःख जनतालाई गणतन्त्र सरकारले चलाउने, जन्मेदेखि मरणसम्म जनताको कर लिने, बाख्रा पाले पनि कर लिने, दोष नआउने यो मतलब राजतन्त्रवादीहरूलाई यो सुहाएन। जसले गल्ती गरेछ त्यसले स्वीकार्नु पर्ने अवस्था हुन्छ। धन्यवाद, नमस्कार। यहाँलाई पनि अभ्युदय शर्मा जहाँ हुनुभयो भने यहाँ मञ्चमा आइदिनु होला। अभ्युदय शर्मा, तपाईँको मम्मीले तपाईँलाई यहाँ स्टेजमा कुरिराख्नु भएको छ। अभ्युदय शर्मा, तपाईँ जहाँ हुनुभयो पनि यहाँ स्टेजमा आइदिनु होला। तपाईँको मम्मीले तपाईँलाई यहाँ स्टेजमा कुरिराख्नु भएको छ। हाम्रो यो राष्ट्रवादी साथीहरू यो आउने जाने गेटमा अलिक खाली गरिदिएको भए भक्तजनहरूलाई अलिक सुविधा हुन्थ्यो। त्यसकारण तपाईँहरू पनि यो गेटको दायाँ बायाँ मात्रै उभिदिनु होला र गेटमा भिड गरेर नबसिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण साथी श्रद्धालु दाजुभाइ तथा दिदीबहिनीहरू, भोलि बिहान ठीक 6:15 बजे पुनः यही स्थानमा
आई उदाउँदो सूर्यलाई अर्घ दिने कार्यक्रम भएको हुनाले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण श्रद्धालु भक्त दाजुभाइ तथा दिदीबहिनीहरू भोलि बिहान 6:15 बजे पूजा गरेको अनि उताबाट हामी त उताबाट झरेर यता बनाएर दुई लाइन 4 लाइन आउँदाखेरि यहीँबाट आएको दिन यहाँ सम्पूर्ण स्वयंसेवक कार्यक्रम सफल भएकोमा सम्पूर्ण स्वयंसेवक भाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। स्वयंसेवक भाइहरू भोलि बिहान पनि 6:15 बजे कार्यका लागि हामीले सबैले महसुस गरे नै त्यो कामना गरेर हामी यहाँ उपस्थित भएका छौँ। हामी सबै छठ माईसँग प्रार्थना गरौँ, निवेदन गरौँ। हामी सबैका भावना र विचार आज छठ माईले सुनिदियो, माघे पिताले सुनिदियो र त्रिपुरा जिल्लाको स्थापनामा हामी सबै एकता भएर अगाडि बढ्ने आग्रह गरिरहेको छ। श्रीपाद युवराजी हिमालय राज्य लक्ष्मीदेवी शाह सरकार यस नाग पगरीको परिक्रमाका साथै सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूको सरकारप्रति समर्पण गरेको सद्भावलाई ग्रहण गरिबक्सिँदै अब पूजा स्थल सवारी भइबक्सिँदैछ। त्यसपछि विधिपूर्वक छठ पूजाको विधिपूर्वक पूजा अर्चना गरिबक्सी सूर्य अस्ताउँदो सूर्य भगवानलाई विशेष अर्घ्य चढाउने कार्यक्रममा हामी सबै आफ्नो स्थानमा र त्यति बेला जसरी श्रीपाद शिवराजी सरकारबाट हामी सबैको कल्याणको लागि, हामी सबैको एकताको लागि, हामी विश्वका उपकार गरेको आफ्नो एकताका लागि, राष्ट्रको अखण्डता र एकताका लागि कामना गरिबक्सिन्छ। सोही अनुरूप हामी सबै पनि स्थानबाट श्री शनिमाईसँग नारायणसँग प्रार्थना गरौँ, आराध्य देव पशुपतिनाथसँग प्रार्थना गरौँ। आजसम्म हाम्रो अनेकताका लागि एकताको सूत्रमा बाँच्न सफल नेपालको साधनशील संस्थाको संस्थाको यस गरिमामय उपस्थितिलाई हामी सम्पूर्ण वैदिक सनातनी ओंकार श्रीपाद शिवराजी हिमालय राज्य लक्ष्मीदेवी शाह सरकारका चुनावमा साक्षात प्रार्थना गर्दछौँ। साथीहरू बाटो छोड्नु स्वयंसेवक साथीहरू हामी आफ्नै बाटो अवरुद्ध गरिरहेको मैले देखिरहेको छु। कृपया हामी आफ्नो स्थानबाट भद्रं बक्षेमाचार्यजत्रा दुष्टो वा
तुम सस्तानो विकासे माये तेरा गीतम जगायो सातमिन्दु सरदा अंति देवा जत्रा नासक्राजर संगनो नामा रुद्रासो जगदेकरो भवन्तु अनोवत्या तेरे गताय जन्तो आदिति गौरादिति रंतरिक्षमादिति माता सपिता सपुत्रः विश्वे देवा आदितिः पञ्चजना आदित्रिजातमदित्रिजानि त्वं ॐ द्यौः शान्तिरन् परीक्षगुं शान्ति पृथिवी शान्तिराप शान्तिरोगदया शान्तिः वनस्पतयः शान्ति विश्वे देवा। अस्मिता भण्डारी ज्यूलाई पूजा थालमा गई त्यहाँ छठी मैयाको मूर्ति राखेको छ, भगवानको मूर्ति राखेको छ। अब त भगवान सुत्थले आउँदै हुनुहुन्छ। तपाईको समितिहरू पनि तयार गर्दिन अगाडि बढ्दछु। विशेष व्यक्तित्वको सवारी हुने भएकोलाई अन्यथा नली मनमा नदुखाई आयोजकले मलाई हेला गर्यो चाहे दिएन नभनी सबै साथीहरू सरकारको सवारीलाई हातमा माला गरेर एक लाइन बसेर उभिदिन पनि हार्दिक अनुरोध गर्दछु। किनकि सरकारको सवारी पुरै जनताको हातबाट जनतासँग श्रद्धालुसँग भेट्दै सूर्य आग्रह चढाउनेतिर प्रस्थान हुने परिक्रमा गर्ने समेत जानकारी गराउन चाहन्छु। धन्यवाद। केही छिनमा सरकारको सवारी हुँदैछन्। एउटा मात्रै लाइन लगाउँदाखेरि बडा उपयुक्त हुने भएको हुनाले दुईटा लाइन हुँदा पुष्प समर्पण ग्रहण गर्न अलिक गाह्रो हुने भयो र बाटो कृपा गरेर हामी आफ्नो पहिचान प्रस्तुत गरौँ। हामी अनुशासित बनौँ। बीच बाटोमा नउभिकन प्रष्ट रूपमा बाटो स्पष्ट गरिदिन हुन समर्थ महानुभावलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया साथीहरू यो भएन। सेवक साथीहरूले अब यहाँ स्वयं साथीहरूकै भिड भयो जस्तो लाग्छ। सबै स्वयं सेवक बनेका छौँ। प्लिज त्यसो नगरिदिउँ न। हामी एउटा मर्यादित भएर बसिदिनु अनुरोध गर्दछु। श्रीपास युवराजी हिमानी राज्य लक्ष्मीदेवी शाह सरकारको प्रमुख अध्यक्षतामा आज यो छठ ऐतिहासिक छठ पर्वको समुद्घाटन हुँदैछ र आसन ग्रहण गरिबक्सन हामीले सबक आदरणीय सम्पूर्ण श्रद्धालुजी आजको दिन नेपाल र नेपालीको लागि हाम्रो देश र नरेशको लागि समाज र
जनताको लागि हाम्रा माया ममती सरकार यहाँ छठको शुभकामना दिन र हामीलाई हौसला बढाइदिन सरकारको सवारी भएको हामी जुन संगठित साथीहरू एनडीएका छन् साह्रै नै आभारी भएको सरकार जो हुकुम सरकारको सवारीले बोध गरेको सरकार जो हुकुम सरकार आज यो पर्व पुस्तौँदेखि आइराखेको दीनानाथ सूर्य भगवानको आशीर्वाद आजको दिनमा सम्पूर्ण राष्ट्रमा एउटा साक्षीको रूपमा सूर्य भगवान नै छन् भनेर आम स्वर्गवाद सबै साथ धन्यवाद जो हुकुम जो निगाह श्रीपास युवराजी सरकारबाट राष्ट्रवासीहरूलाई बक्सने सन्देश र विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिका महासचिव श्रद्धेय अस्मिता भण्डारीज्यूलाई पढ्न हुकुम बक्से भए बमोजिम म विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिका महासचिव अस्मिता भण्डारीज्यूलाई श्रीपास युवराजी हिमानी राज्यलक्ष्मी देवी शाह सरकारबाट राष्ट्रवासीहरूका नाममा बक्स भएको शुभकामना पढेर सुनाइदिनु हुन निवेदन गर्न चाहन्छु। युवराजी हिमानी राज्यलक्ष्मी देवी शाह सरकारका चुनावमा बिन्ती चढाउँछु सरकार जो हुकुम जो निगाह सरकारबाट निगाह बक्स भएर मैले यो शुभकामना सन्देश सरकारका समीपमा यहाँहरू समक्ष पढेर सुनाउने अनुमति चाहन्छु। सरकारको हुकुमले म यो शुभकामना सन्देश आदरणीय उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा पढेर सुनाउने अनुमति चाहन्छु। यो सन्देश सरकारबाट प्राप्त भएको छ। हामीलाई मुलुकमा राष्ट्रिय एकता विकास र समृद्धिको आवश्यकता टड्कारो रूपमा भएकाले छठ पर्वको यस पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सामाजिक सद्भाव कायम गर्दै एकजुट भई अगाडि बढ्ने प्रेरणा हामी सबैलाई छठ माईले प्रदान गरून् भन्ने शुभकामना व्यक्त गर्दछु। जो हुकुम सरकार जो निगाह। साथीहरू हजुरहरू दुई लाइन एक लाइनमा बस्दिनु होला। अलि थोरै भए पनि मिठो तरिकाले सरकारको सवारी र एनडीएको आग्रह कृपा गरेर खाली गरिदिनु होला। सरकारको सवारी हुँदैछ दुईतर्फी। प्रचंड प्रतापी भूपति श्रीपाद सरकार महाराजाधिराज का सदा प्रजा पुकारो से प्रेमली छठी माता की छठी माता की छठी माता की छठी माता की। हरिः ओम स्वस्ति न इन्द्रो वृद्धसर्वाः स्वस्ति नः पूषा विश्ववेदाः
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु बृहदस्वा मारुतः पृष्टिमातरः एकछिन मातरः शुभं जावानो विदधे भुजगमयः अग्निजिह्वामनमः सूरचक्षसो विश्वैनो देवावसागमन्य भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं वक्षेमाक्षविरजत्राः स्थिरैरङ्गैतुष्टुवा पुंसस्तनोर्भिवसेमहि देवहितं यदायुः शतमिन्दुशरदो वन्ति देवा जत्रा न सग्राजरसन्तनो नाम पित्रासौ यत्र पितरो भवन्ति मानो मध्य रेरिखतायुग्रन्थोः अतिथिचौरतिथिरन् परीक्षमतिथिः माता सपिता सपुत्रः विश्वे देवा अतिथिः पञ्चजना अतिथिर्च त्वमतिथिर्चनि त्वं ॐ द्योः शान्तिरन्तरिक्षगं शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिः सर्वं शान्तिः सामा शान्तिः यतो यतः समीहसे ततो